ईश्वर तैले रचेर फेरि कसरी बिगारी। नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्याकाशका एक मूर्धन्य स्रष्टा। देवकोटाको जन्म 1966 सालमा तिथि अनुसार लक्ष्मी पूजाको दिन काठमाडौँको धोबीधारामा भएको हो। देवकोटा पण्डित तिलमाधव देवकोटा र अमर राज्यलक्ष्मी देवीका तेस्रो सन्तान थिए। निम्न मध्यम वर्गीय परिवारमा जन्मिएका देवकोटाको रुचि प्रारम्भिक शैक्षिक कालदेखि नै संस्कृत साहित्य र अङ्ग्रेजी भाषामा थियो। उनका बुवा तिलमाधव पनि नेपाली साहित्य सिर्जना गर्थे, जसले देवकोटालाई नेपाली साहित्य शिखर चुम्न सहज बनायो। तत्कालीन अवस्थामा काठमाडौँ उपत्यकाको एकमात्र विद्यालय दरबार हाई स्कुलमा भर्ना भएर देवकोटाले आफ्नो औपचारिक अध्ययन यात्रा अघि बढाएका थिए र प्रारम्भिक अध्ययनकै क्रममा देवकोटा सशक्त काव्य सिर्जना गर्न सक्षम भइसकेका थिए। सन् 1925 मा देवकोटा उच्च शिक्षा अध्ययनका लागि त्रिचन्द्र कलेजमा विज्ञान संकायमा भर्ना भए। विज्ञानमा प्रमाणपत्र तहको अध्ययन पूरा गरेपछि उनी मानविकी संकायमा सरेका थिए र सन् 1929 मा स्नातक तहको अध्ययन पूरा गरी सन् 1931 मा छात्रवृत्ति लिएर अङ्ग्रेजी विषयमा स्नातकोत्तर अध्ययनका लागि भारत गएका थिए। छात्रवृत्ति पाएर अङ्ग्रेजी अध्ययन गर्ने सोचमा उनी भारत गए पनि छात्रवृत्ति नमिलेपछि कानुन विषयमा स्नातकोत्तर गरेका थिए। पछि नेपाल फर्केर उनले त्रिचन्द्र कलेजमै अध्यापन गरे र पछि नेपालको शिक्षा मन्त्रीको जिम्मेवारी समेत सम्हालेका थिए। साहित्य यात्रा। देवकोटा बहुमुखी प्रतिभाका धनी थिए। छोटो अवधिमै उनले हात नहालेको नेपाली साहित्यको कुनै विधा रहेन। महाकाव्य, कविता, कथा, नाटक, निबन्ध, गीत र थुप्रै समालोचना लेखेका छन् देवकोटाले। देवकोटाद्वारा लिखित वियोगान्त खण्डकाव्य मुना मदन नेपाली साहित्यमा आजसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक मानिन्छ र उत्तिकै लोकप्रिय पनि। देवकोटासँग कविताहरू एकदमै चाँडो लेख्ने अद्वितीय प्रतिभा थियो। उनले चर्चित महाकाव्य शकुन्तल 3 महिनामा, सुलोचना महाकाव्य 10 दिनमा र कुञ्जिनी खण्डकाव्य 1 दिनमा लेखेका थिए। उनीद्वारा लिखित पागल कविता नेपाली साहित्यको चर्चित र लोकप्रिय रचना हो। निबन्ध साहित्यमा देवकोटाले लेखेको के नेपाल सानो छ शीर्षकको निबन्ध निकै प्रशंसनीय र देशप्रेमले ओतप्रोत छ। नेपाली साहित्यलाई अङ्ग्रेजी भाषामा अनुवाद गरेर विश्वमाझ पुर्याउन पनि देवकोटाको महत्त्वपूर्ण योगदान छ। देवकोटालाई कतिपयले काव्य सागरको जल देवता पनि भनेका छन्। निजी जीवन। देवकोटा 15 वर्ष हुँदा नै मनदेवी चालिसेसँग विवाह बन्धनमा बाँधिए। उनीहरूबाट 1 छोरी र 2 छोराको जन्म भयो। तर जब कानुनमा स्नातकोत्तर गरेर नेपाल फर्किएपछि उनले बा-आमा र आफ्नो 2 वर्षे छोरालाई गुमाउनु पर्यो। ती घटनाहरूले देवकोटालाई मर्माहत बनायो र उनी विभिन्न कुलतमा फस्न पुगे। पछि त उनले छोराहरू प्रकाश र कृष्णको पनि असामयिक निधनको दुःख बेहोर्नु पर्यो, जसले उनलाई गम्भीर ढङ्गमा मानसिक चोट पुर्यायो। त्यही समय उनलाई मानसिक उपचारका लागि भारत लगिएको थियो। त्यसपछि उनले पागल शीर्षकको कविता सिर्जना गरेका थिए, जुन अहिले चर्चित छ। दुःखमाथि दुःख। देवकोटालाई 2015 मा क्यान्सर रोग लागेको पत्ता लाग्यो। त्यसपछि उनले झन् धेरै सृजना रचना गरेका थिए। क्यान्सरकै कारण उनी 2016 साल भदौ 29 गते यो संसारबाट सदाका लागि बिदा भए। नेपाली साहित्यमा बिर्सनै नसकिने शक्तिशाली सृजनाहरू छाडेर देवकोटा बिदा भए पनि उनको स्मरणमा नेपाली साहित्य नतमस्तक छ। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।